हिमालको भूमि नेपाल भनेर चिनिने यो भूमि तपोभूमि, ऋषि देवता मानवको तपोभूमि भनेर जानिएको यो भूमि विश्व जगतमै प्रख्यात, विश्वकै सबैभन्दा अल्को स्थानमा रहेको उच्च स्थान भएको हिमालको देश नेपाल भनेर चिनिन्छ। हामी वेदलाई संविधान मानेर यी सारा देवी देवताहरूको पूजा गर्दै पर्यावरण प्रकृतिको पनि संरक्षण गर्दै यज्ञबाट विश्वलाई बचाउने भूमि, यज्ञबाट विश्वलाई बचाइएको र विश्वलाई मार्गदर्शन गरिएको भूमि नेपाल भनेर हामीले चिन्दा छौँ। जहिलेबाट यो विश्वलाई मार्गदर्शन गर्ने क्रम यो भूमिबाट घट्दै गयो, विभिन्न किसिमका विकृतिहरू आए, त्यसपछि विश्वमा अशान्ति भएको भनेर वेदले प्रमाणित गर्छ। वेदलाई संविधान मानेर, धर्मको संविधान, अध्यात्मको संविधान मानेर चल्छ भने जगतमा शान्ति आउन सक्छ। वेदाहमेत्तं पुरुषं महान्तं मादित्यव्रणं तमसा प्रस्तात् त्वमेव विधि त्वाति मृत्युमेति नान्या पन्था विधति यनाय। जलमा, आकाशमा, भूमिमा त्यो शक्ति भएको तत्त्व शैवी सम्प्रदाय, वैष्णव सम्प्रदाय, मुस्लिम सम्प्रदाय, जैन सम्प्रदाय, क्रिस्चियन, यी सबै सम्प्रदायमा पर्छ। अहिले मोबाइलहरूमा पनि मेमोरीमा लक गरेपछि त बसिरहन्छ नि। अहिले हजुरले हेर्नुहुन्छ भने विश्वको धेरै विकसित भएका राष्ट्रहरूले वेदलाई पहिलो प्रायोरिटी दिएर सम्मानित रूपले पाठ्यक्रममै राख्नु भएको छ। 7औं मण्डल 33 नम्बर सूक्तको 1 देखि 14 मन्त्रको बिचमा हजुरहरूले त्यो 14वटा मन्त्र अध्ययन गर्नुभयो भने वेद के हो, वेद पढ्ने अवसर नपाएका सम्पूर्ण भक्तजन महानुभावले त्यो 14वटा मन्त्र ऋग्वेदको र शुक्ल यजुर्वेदको 13 अध्यायको 54 नम्बर मन्त्रलाई मात्रै कण्ठ गरेर त्यति मात्रै व्याख्या गरियो भने हजुरहरूले जगतमा वेदको महत्त्व बुझाउन सक्ने हैसियत हजुरसँग हुन्छ। किन भन्दा कृते तु ध्यायते विष्णु त्रेतायाम यजतो मखै द्वापरे परिचर्चायाम कलौ केशव कीर्तनात्। आहा, यो कलियुगमा परमात्माको नाम मात्रै लिए पुग्छ। योगी नारायणनाथले घोर विरोध गर्नुभयो। मैले हिजो चाहिँ लाग्छ, मलाई मेरो बाल्यकाल भए तापनि मलाई हिजो चाहिँ लाग्छ अब नयाँ शिक्षा यो देशमा लागू भयो भन्दाखेरि उहाँले शब्दमा त यो गाई खाने विद्या ल्यायो भन्नुभयो, त्यति त नभने पनि हुन्थ्यो भने मैले। तर यो शिक्षा प्रणालीलाई विचलित अवस्थामा ल्याएपछि हजुर हामी सबै बिग्रियौँ। के भित्रको वैज्ञानिकता पढाउन छोडियो, शिक्षा प्रणाली चेन्ज गरियो। हजुर हामीले व्यावहारिक रूपमा देख्न सक्छौँ नयाँ शिक्षाले के बनायो त। वयम राष्ट्रिय जागरयामी भनेर उहाँले सङ्कल्प गरेर उद्घोष गरेपछि नयाँ शिक्षा लागू गर्न घात हो। राजाहरूले बुद्धि पुर्याएनन्, यो बुद्धि पुर्याउनु पर्ने अवस्था थियो भनेर योगीले भनेपछि योगीमाथि प्रताडन गर्न थालियो। योगीलाई लिएर गएर जेल हालियो। अनि जेल मात्रै हो र, यो जोगीले यो देश छोडेर जान्छ भने मात्रै यो जेलबाट हटाउँछ, नभए यसलाई जेलमा सडाइदिन्छु भनियो त्यो शक्तिमा रहेका व्यक्तित्व त्यतिखेरकाले। अनि देश छोडेर हामी भारत गएर शक्तिमा जो चिज बसेको हुन्छ नि, राज्य व्यवस्था शक्तिमा हुन्छ। राजा, राष्ट्रपति, प्रधानमन्त्री लगायत यो टिम, राज्य व्यवस्था चलाउने जुन टिममा बसेको हुन्छ नि, सबैभन्दा त्यो टिम नै धार्मिक हुन पर्यो। नमस्कार दर्शकबिन, म उमेश शिवाकोटी कार्यक्रम सनातन सन्देशबाट र आज हुनुहुन्छ हाम्रा अतिथि धर्मपाल गुरु वशिष्ठ। उहाँ हुनुहुन्छ त्रिवेणी धामका पीठाधीश हुनुहुन्छ र आज यो साउन महिनाको लास्ट हप्ता लास्ट सोमबार भएकोले गर्दाखेरि यो सावन महिनामा हुने ज्योतिर्लिङ्गको विशेष पूजाको बारेमा हामी आज रूपन्देहीको बोलबम धाममा छौँ र म गुरुलाई पहिला त कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्ते। अनि गुरु, यो जुन धामहरू छन् यी धामको चाहिँ के महत्त्व छ यो सनातन वैदिक सनातन धर्ममा? कस्तो छ भने यसमा आदिकालदेखि जो सत्य द्वापर त्रेता युग, चारैवटा युगमध्ये सत्ययुगदेखि नै आदिकालका ऋषिमुनिहरू, मनुहरू र देवताका कालदेखि जो विश्वको एकमात्र अति उच्च स्थानमा रहेको
हिमालको भूमि नेपाल भनेर चिनिने यो भूमि तपोभूमि ऋषि देवता मानवको तपोभूमि भनेर जानिएको यो भूमि विश्व जगतमै प्रख्यात विश्वकै सबैभन्दा अल्को स्थानमा रहेको उच्च स्थान भएको हिमालको देश नेपाल भनेर चिनिन्छ हामीले। यसलाई ऋषिमुनिहरूले आदिकालदेखि जो तपोभूमिको नामबाट विकसित गर्दै आएको र विकास हुँदै आएर पूजाआजा आराधना ब्रह्मा विष्णु महेश सबै देवी देवताहरू 56 कोटी देवी 33 कोटी देवता 11 कोटी अन्यम सबैको पूजाआजा 88 लाख करोड ऋषिबाट 84 लाख योनिमै वसुधैव कुटुम्बकमको भावनाले प्रमुख विश्वको उच्च स्थानको देवभूमि भनेर वेदलाई संविधान मानेर यी सारा देवी देवताहरूको पूजा गर्दै पर्यावरण प्रकृतिको पनि संरक्षण गर्दै यज्ञबाट विश्वलाई बचाउने भूमि यज्ञबाट विश्वलाई बचाइएको र विश्वलाई मार्गदर्शन गरिएको भूमि नेपाल भनेर हामीले चिन्दा छौँ। यसमा महर्षि महेश योगीले आफ्नो स्लोगनमा लेख्नु भएको छ नेपाल टु लिड द वर्ल्ड। विश्वलाई नेपालले चलाएको नेतृत्व गर्छ र यहीँबाट मार्गदर्शनबाट यो विश्व चलेको थियो। जहिलेसम्म यो नेपालको भूमिबाट विश्व मार्गदर्शित थियो तहिलेसम्म विश्वमा शान्ति थियो। जहिलेबाट यो विश्वलाई मार्गदर्शन गर्ने क्रम यो भूमिबाट घट्दै गयो विभिन्न किसिमका विकृतिहरू आए त्यसपछि विश्वमा अशान्ति भएको भनेर वेदले प्रमाणित गर्छ। त्यसो भएको हुँदा यी भगवान शिवजीका आराधनाहरू जलार्पणहरू उपासनाहरू यज्ञहरू यो भूमिबाटै सुरु भएको र यो भूमिले चलाइरहेको अवस्थामा र विश्व जगतमा जहाँ गए पनि यो नेपालको यस्तो यो भूमि छ। प्रत्येक घरमा मन्दिर छ। प्रत्येक व्यक्ति नेपालीको आत्मामा परमात्माको मूर्ति स्थापना गर्नुभएको छ र पूजाआजा गर्ने परम्परा चल्दै आएको हुँदा यो परम्परा नेपालमा अहिले पनि छ र सधैँ रहिरहन्छ भन्ने हामीलाई विश्वास छ। जस्तो सनातनको अर्थ चाहिँ के होला त? यो सनातन जसरी भन्छ वैदिक सनातन र अरू चाहिँ तपाईँको सम्प्रदायहरू पनि छन्, त्यसमा के फरक छ र वास्तवमा सनातनको अर्थ चाहिँ के? जय हो जय हो। सनातन भनेको आदिशक्ति परमात्माले जो बीज धारण गरायो प्रकृतिलाई, गृहस्थ आश्रम सुरु भयो परमात्माको, पुरुषोत्तम बीजधारी र बीज स्थापना गराएर बीज दिनेवाला पुरुषोत्तम, बीज धारण गर्नेवाला प्रकृति पर्यावरण, यो आदिकालमा सुरु भयो। जसरी यो ब्रह्माण्ड तयार भयो, यो भूमि यो लोक तयार गर्नुभयो परमात्माले, त्यो सनातन परम्परा हो। सनातन परम्परा, यो सनातन परम्परालाई बचाउने के ले त भन्दाखेरि वेदो खिलो धर्म मूलम, धर्मको मूल जरो वेद हो। मूल अरू वेदका 1131 शाखा छन्, पौराणिक पुराणहरू शाखाहरू षडशास्त्रहरू व्याकरण आदि यी आफ्ना ठाउँमा छन्। तर वेदको मूल धर्मको जरो वेद र सनातन परम्पराको अध्यात्मको संविधान वेद हो। जसले वेदको मार्गदर्शनमा यो चल्छ भने, वेदलाई संविधान मानेर धर्मको संविधान अध्यात्मको संविधान मानेर चल्छ भने जगतमा शान्ति आउन सक्छ। सनातन भनेको परमात्माले चलाएको परम्परा, वेद भनेको त्यसको विधान, यति भनेर जान्नुपर्छ हामीले। यसलाई यसरी भन्दा कसरी हुन्छ? यसको अन्त सनातन भनेको न अन्त न सुरु, र यस शब्दलाई चाहिँ यसरी अर्थ्याउँदा उचित होला कि कसो होला? उपयुक्त छ। सनातन भनेको यो कहिले पनि न यसको अन्त्य छैन, यसको सुरुवात कसरी भयो यो पनि कसैले अहिले बताउन सकेको छैन र यसको अन्त्य पनि छैन। यो सनातन भनेकै त्यही चिज हो। अब यसो भन्दै गर्दा जस्तो हामीले चाहिँ यो वैदिक सनातन हिन्दू धर्मलाई सर्वश्रेष्ठ श्रेणीमा राख्दाखेरि यसमा चाहिँ त्यस्ता विशेष कुराहरू के छन् जो चाहिँ हामी अरू कुनै पनि सम्प्रदायहरूबाट प्राप्त गर्न सक्दैनौँ? जो चाहिँ हामीलाई के अरे वैदिक सनातन धर्मलाई नै आहा भनेर मान्न सक्ने कुराहरू र मान्ने आधारहरू के छन् त? यसमा बडा राम्रो छ। धर्मको मूल जरो वेद, वेदाहमेत्तम पुरुषम महान्तम मादित्य वर्णम तमसा प्रस्तात्
त्वमेव विधि त्वाति मृत्युमेति नान्या पन्था विधते यनाय। शुक्ल यजुर्वेद 31 अध्याय 18 नम्बर श्लोकले के वर्णन गरेको छ भने वेदाहमेत्तम पुरुषम महान्तम मादित्य वर्णम तमसा प्रस्तात्। वेद मात्र यस्तो पुरुष महापुरुष हुनुहुन्छ जो आदित्य वर्णम सूर्य जस्तो तेज ज्योति भएको त्यस्तो शक्ति वायुमा जलमा आकाशमा भूमिमा त्यो शक्ति भएको तत्त्व मूल जरो वेद हो। यो बाहेक अरू कुनै पन्थ चाहिँ छैन। पन्थाय विधते यनाय। अब यसमा कस्तो छ भने यो कुनै अर्को पन्थ छैन है। यो बाहेक वेदाहमेत्तम पुरुषम महान्तम, वेद मात्र एक त्यस्तो छ महान पुरुष महादित्य वर्णम जो आदित्य जस्तो सूर्यको जस्तो तेज भएको शक्ति भएको। यो परम्परा बाहेक अरू परम्परा सम्प्रदाय हो। यस्ता सम्प्रदाय त हजारौँ अनेक देशहरूमा चाहिँ अब शैवी सम्प्रदाय, वैष्णव सम्प्रदाय, मुस्लिम सम्प्रदाय, जैन सम्प्रदाय, क्रिस्चियन, यी सबै सम्प्रदायमा पर्छ। यही वेदको चाहिँ उदय कसरी भयो त? जस्तो कसले चाहिँ यसलाई चाहिँ सृजित गर्नुभयो त? अब यसमा कस्तो छ भने यसमाबाट हामी सौभाग्य छौँ। व्याकरण शब्दलाई उत्पत्ति गर्ने पाणिनीको भूमिको नजिकै छौँ हामी। हजुर, अर्घाखाँची नजिकै छौँ। पाणिनीले व्याकरणको उच्चारण गर्ने त्यो डमरू, शिवजीको डमरूबाट स्वरबाट चाहिँ अक्षर ऐउण्लिलिलाई सूत्रपातमा तयार गरेर ल्याइएको यो सूत्र छ। त्यो सूत्रलाई परमात्माले त्यसै गरी वेदको रूपमा श्रुति स्मृति भनिनी भनेको सुनेर, श्रुति भनेको के भन्दा सुनेर, स्मृति भनेको सुनेर कण्ठ गरेर राखेर लक गरेर। जस्तै एउटा मेमोरी हुन्छ अहिले मोबाइलहरूमा पनि मेमोरीमा लक गरेपछि त बसिरहन्छ नि। सुनेर लक गरेर राखिएको चिज श्रुति स्मृति भनेर वेदलाई मेन यसरी गरेको छ। वेद श्रुति शास्त्र हो र स्मृति गर्न पर्ने चिज हो। राख्नुपर्ने सुन्ने र स्मरण गरेर लक गरेर राख्ने र त्यसलाई प्रयोगमा ल्याउने यो वेद हो। यो जगतमा अहिले वेदलाई विश्वमै लगेर पुजिएको छ। पुजित मात्रै होइन, पढाइन्छ। अहिले हजुरले हेर्नुहुन्छ भने विश्वको धेरै विकसित भएका राष्ट्रहरूले वेदलाई पहिलो प्रायोरिटी दिएर सम्मानित रूपले पाठ्यक्रममै राख्नु भएको छ। जर्मनमा हजुर अहिले पूर्व 1-2 वर्षभित्रै तपाईँले देख्नुभयो अमेरिकाको राष्ट्रपतिले पनि पहिलो प्रायोरिटी दिएर पूर्वीय दर्शनलाई पहिलो प्रायोरिटी दिएर चाहिँ त्यसरी ल्याउनु भएको हामीले सर्वत्रै देख्छौँ। अहिले वेदलाई विश्वले पुजेको छ। वेद बडा महत्त्वपूर्ण चिज रहेछ। वेदले जगत चलाएको रहेछ। यदि वेदभन्दा पर हटेर हामी गइयो भने जगतको कल्याण हुन सक्दैन है भन्ने मान्यता अहिलेका वैज्ञानिकहरूले पनि त्यसलाई प्रायोरिटी दिएर वेदको अध्ययन गराउन थाल्नुभयो भने जहाँ वेदको उद्गम भयो, जुन यो वेदको भूमि हो, अब यसको मैले वेदभूमि, वेदमा वशिष्ठको अति राम्रो वर्णन छ। वेद ऋग्वेद 7औं मण्डल 33 नम्बर सूक्तको 1 देखि 14 मन्त्रको बिचमा हजुरहरूले त्यो 14वटा मन्त्र अध्ययन गर्नुभयो भने वेद के हो, वेद पढ्ने अवसर नपाएका सम्पूर्ण भक्तजन महानुभावले त्यो 14वटा मन्त्र ऋग्वेदको र शुक्ल यजुर्वेदको 13 अध्यायको 54 नम्बर मन्त्रलाई मात्रै कण्ठ गरेर त्यति मात्रै व्याख्या गरियो भने हजुरहरूले जगतमा वेदको महत्त्व बुझाउन सक्ने हैसियत हजुरसँग हुन्छ। किन भन्दा वेदमा वशिष्ठको राम्रो वर्णन छ। अग्निहोत्री साक्षात् परमात्मा स्वरूप अग्निबाट उत्पत्ति भएको वेद, त्यसभित्र वेदभित्र बसेका वशिष्ठ विशिष्ट उत्कृष्ट श्रेष्ठ र प्रधान हुन् भनेर शुक्ल यजुर्वेदको 13औं अध्यायको 54 नम्बर मन्त्रले एउटै मन्त्रभित्र त्यसरी व्याख्या गरिएको छ। यसरी जान्नुपर्छ वेदलाई हामीले। र विश्वले यो वेदलाई पहिलो प्रायोरिटी दिएर अहिले जगतमा हिँडालेको हुँदा अब विश्वमा शान्ति आउने प्रक्रिया चलिसकेको छ भनेर हामीले अहिले जानेका छौँ। जसरी यो वेदलाई चाहिँ हामीले यता कता सुन्दाखेरि स्वयं ब्रह्माजीबाट चाहिँ यसको चाहिँ के अरे अवतरण भएको भन्ने कुरा छ। यसलाई कसरी चाहिँ हामीले बुझ्न सकिन्छ? यो कस्तो छ भने आदिशक्ति जसले जगत उत्पत्ति गर्यो त्यो परमात्मा स्वरूप पहिलो स्वरूपमा शिवजीको स्वरूपमा उहाँ उत्पत्ति हुनुहुन्छ। त्यसपछि नारायण भगवान पछि ब्रह्मजीको
यो प्रसङ्ग आउँछ नारायणको कमलबाट ब्रह्माजी निस्कनुहुन्छ अनि ब्रह्माजीको हातमा 4 वेद परमात्माले उत्पत्ति गर्नुहुन्छ। श्रुति लेखिएको होइन, यो कसैको रचयिता व्यासजीलाई चाहिँ भनिन्छ, तर यो परमात्माको श्रुतिबाट शब्दबाट आइएको गुन्जायमान भएर लिएको यो सूत्रमा चाहिँ व्याकरण तयार गरेर अक्षरहरू भरेर राखिएको यो श्रुति शास्त्र हो। यो कसैबाट लेखियो भनेर मैले लेखेँ भन्ने कुरा चाहिँ यो आउने प्रसङ्गमा त त्यसलाई सुदृढीकरण गर्ने, त्यसलाई व्यास गर्ने। व्यास वशिष्ठले यसलाई 4 भागमा गरेर व्यास वशिष्ठ हुनुभयो। किन भन्दा 4 भाग गर्नुभयो, व्यास गर्नुभयो र वशिष्ठ हुनुभयो। किनकि त्यो समय परिवेशले चाहिँ अब युगान्तरले चाहिँ अलिक बुझ्दैनन् कि भाग गरिदिन चाँडै बुझ्छन् कि भक्तहरूले भनेर त्यो व्यास गरिदिएर व्यास वशिष्ठले व्यास गरेको हुँदा व्यास हुनुभयो। त्यस्तै आदिकालमा उत्पत्ति भएपछि ब्रह्मजीबाट जब 4 वेद उत्पत्ति भएपछि सप्त ऋषिहरूलाई त्यसबाट उत्पत्ति गरेर त्यसमध्ये वशिष्ठ पनि एक ऋषिमध्ये भएर वशिष्ठ त्यसको अनुयायी भएर वेदभित्र वशिष्ठको वर्णन उहाँले अध्ययन गर्नुभयो। मलाई कसरी परमात्माले व्याख्या गर्नुभएको छ त भनेर आदि वशिष्ठले चाहिँ आफ्नो खोज्दाखेरि त्यहाँ त सारा वशिष्ठको वर्णन छ। अग्निहोत्री हुनु, सारा अग्नि स्वरूपमा म जगत छु, सारा जगत अग्निले धानेको छ, यो अग्निमय छ। त्यसो भएर तिमीले अग्निहोत्र गर, अग्निबाट तिमीले चाहिँ सारा जगत बचाउने शक्ति, तिमीले खाएका कुराहरू दिएका कुराहरू अग्निमा देऊ, मलाई देऊ। मैले त्यो पर्यावरण प्रकृतिलाई शुद्धिकरण गर्नेछु, ग्लोबलमा आएको त्यो वार्मिङलाई न्यूनीकरण गर्नेछु, जलवायुलाई सुधार्नेछु, समयमा वर्षा गराउनेछु, खेती उत्पत्ति गराउनेछु र सारा जगत शान्तिपूर्णले चाहिँ चल्ने अवस्थामा जानिन्छ भनेर वेदमा यसको सूत्रपातमा वर्णन गरिएको हुँदा आदि परमात्मा स्वरूपा परमात्मन शिवजी, शिवजी पछि नारायण भगवान, नारायण भगवान पछि ब्रह्मजी, ब्रह्मजीबाट सप्त ऋषिहरूमध्ये सप्त ऋषिमध्ये त्यो वशिष्ठ आदि गरिएका सबै ऋषिहरू हुँदै आएर मनु अनि हामी अहिले मानव, हामी पनि उनै परमात्माको अंश जीवको रूपमा यो पिण्डमा रहेको हुँदा हामी साक्षात परमात्माको अंश हौँ र मानव चोला पाएका छौँ। यो पिण्डमा परमात्मा आएर बस्नु भएको छ। त्यो परमात्मा नै, त्यो अग्नि स्वरूप देवता नै साक्षात वेद भगवान हुनुहुन्छ भनेर जान्दछौँ हामी। एकदम हामीले के बुझ्यौँ भने यो नेपाल शिवभूमि हो, तपोभूमि हो र यहाँनिर चाहिँ यसलाई 4 खण्डमा विभाजित गरियो। 4 युगमा कलियुग, द्वापर सत्ययुग, द्वापर युग, त्रेता युग अनि त्यसपछि कलियुग भनियो। र यसलाई हामीले चाहिँ तपाईँको सनातन भनेको न इन्ड न सुरु भनेर पनि भनियो। अब मैले खासै बुझ्न चाहेको कुरा र हामी कहाँनिर चुक्यौँ, संसार हामीप्रति किन आकर्षित छैन र हामीमा यत्रो यो के अरे वैदिक सनातन धर्ममा इभन नेपालमा पनि किन घटिरहेका छन्? हामीमा कमजोरी भयो कि त्यो घट्ने सङ्ख्यामा कमजोरी भयो कि बुझाउने क्रममा कमजोरी भयो कि हामीले त्यस्ता कुरा आफूमा मात्रै राख्यौँ कि के भयो त गुरु? यसमा बडा राम्रो प्रश्न गर्नुभयो हजुरले। यसमा एउटा श्लोक भन्छ पूर्वीय दर्शनमा, बडा राम्रो यसको चाहिँ व्याख्या गरेको छ। कृते तु ध्यायते विष्णु त्रेतायाम यजतो मखै द्वापरे परिचर्चायाम कलौ केशव कीर्तना। यो 4 युगलाई यसरी वर्णन गरेको पाइन्छ हामीले। कृते तु ध्यायते विष्णु, कृते तु भनेको सत्य युगमा ध्यान गर्ने चलन थियो। ध्यानबाट भगवानलाई परमात्मालाई खुसी गराउने। यो पिण्डमा चाहिँ सारा मासु चित्र हड्डी रहँदा पनि प्राण रहिरहने स्वयं ईश्वर अवतरित साक्षात परमात्मा अवतरित भएर त्यो शक्ति सत्य युगमा त्यसरी ध्यान गरिन्थ्यो भने त्रेता युगमा भगवान रामले 11,000 वर्ष अश्वमेध यज्ञका प्रसङ्गहरू आउँछ। त्रेता युगमा यज्ञको परम्परा थियो भन्ने कुरो त यो शास्त्रहरूले र हाम्रो अहिले गरिएको व्यवहारले पनि प्रमाणित गरेको छ नि। सत्य कुरा। त्रेतायाम यजतो द्वापर युगमा परिचर्चा, जस्तो कृष्ण भगवानको भूमिका चर्चा भयो। चर्चा गर्ने, कथाहरू चलाउने, यज्ञहरू लगाउने, चर्चाको विषय। द्वापर युगमा आएर त यसलाई त नेपाल भूमिलाई त मुक्तिको क्षेत्र पनि बन्यो। अब द्वापरे परिचर्चा भनौँ कलौ केशव कीर्तना, कलियुगमा परमात्माको नाम मात्रै लिए पुग्छ। यो त कुरा तपाईँको त्यो हो। हामीले चाहिँ किन जस्तो यसलाई चाहिँ अगाडि बढाउन सकेनौँ, हामी किन घट्यौँ? वैदिक सनातन धर्ममा चाहिँ किन घटियो? यसलाई कारण के छ भने सभ्यता, संस्कृति र धर्मलाई बचाउने शिक्षा हो। हजुरले बाल्यकालमा पढ्न पाउनुभयो, माताजीबाट शिक्षा, पिताजीबाट शिक्षा पाएपछि गुरु तयार गरेर स्कुलबाट शिक्षा पाउनुभयो भने त्यो शिक्षाको कारणले गर्दा, त्यो अध्ययनको कारणले गर्दा
आज धर्मपाल गुरु वशिष्ठसँग आज यो वार्तालाप गर्ने अवसर किन शिक्षाले त्यो कला हजुरले पाउनुभयो र त्यो कलाको कारणले गर्दा आज यो अवस्थामा हजुर हुन्छ। शिक्षा प्रमुख चिज हो। शिक्षालाई विचलित अवस्थामा लान हुँदैन। यहाँ बिग्रेको कारण के छ भने 2028 सालमा नयाँ शिक्षा लागू गरेपछि 2012 सालमा पनि हुन सक्छ। 28 सालमा विशेष रूपले मैले जान्दा छु। हजुर। त्यो 28 सालमा नयाँ शिक्षा लागू गरेपछि हाम्रो बृहत आध्यात्मिक परिषद 2022 सालमा रजिस्टर भइसकेको संस्था थियो। योगी नरहरिनाथज्यूले संस्था तयार गरेर ल्याइँदै गरेकोमा 28 सालमा नयाँ शिक्षा लागू गरेपछि योगी नरहरिनाथले घोर विरोध गर्नुभयो। मैले हिजो चाहिँ लाग्छ, मलाई मेरो बाल्यकाल भए तापनि मलाई हिजो चाहिँ लाग्छ अब नयाँ शिक्षा यो देशमा लागू भयो भन्दाखेरि उहाँले शब्दमा त यो गाई खाने विद्यालय आयो भन्नुभयो। त्यति त नभने पनि हुन्थ्यो भने मैले। तर यो शिक्षा प्रणालीलाई विचलित अवस्थामा ल्याएपछि हजुर हामी सबै बिग्रियौँ। किन भन्दा हाम्रा छोरानातीले त्यही शिक्षा पढेका छन्। धर्म के हो, वेद के हो, अध्यात्म के हो भन्ने कुराको वैज्ञानिकता, वेदभित्रको वैज्ञानिकता पढाउन छोडियो। शिक्षा प्रणाली चेन्ज गरियो। हजुरले कतै पश्चिमा सभ्यता लर्ड मेकालेको सिद्धान्तलाई त भन्नु भएन? अवश्य। अझ म्याक्स मुलर लर्ड मेकालेको डिजाइनमा 1830-32 सालबाट यो डिजाइन गरेर ल्याइएको, सबैभन्दा पहिला यसलाई प्रयोगमा दक्षिण भारतमा सुरु गरिएको थियो। गर्दै गर्दै आज ल्याएर 2028 सालमा हाम्रो नेपालमा प्रवेश गर्यो र त्यो प्रवेश गरेदेखि आज 78 मा आइपुग्दा हजुर हामीले व्यावहारिक रूपमा देख्न सक्छौँ नयाँ शिक्षाले के बनायो त। यसलाई वैदिक सनातनले चाहिँ किन छेड्न सकेन? त्यतिखेर डाक्टर त्रैलोकनाथ हुनुहुन्थ्यो, अनि त्यसपछि आएर तपाईँको गोपाल पाण्ड्या सिंह हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ तपाईँको सहमतिका साथ लिएर आउनु के उहाँहरू अयोग्य हुनुहुन्थ्यो अथवा के हुनुहुन्थ्यो? कसरी ल्याउनु भयो त? कस्तो भयो भने कि हाम्रो चाहिँ वैदिक सनातन धर्मको चाहिँ तपाईँको व्याख्या गर्न हामी सामर्थ्य थिनौँ त? यो राष्ट्रको धर्म बचाउने, राष्ट्रिय बचाउने मिसनै लिएर त्यो सङ्कल्प गरेर योगी नरहरिनाथ वयम राष्ट्रिय जागरयामी भनेर उहाँले सङ्कल्प गरेर उद्घोष गरेपछि नयाँ शिक्षा लागू गर्न घात हो। राजाहरूले बुद्धि पुर्याएनन्, यो बुद्धि पुर्याउनु पर्ने अवस्था थियो भनेर योगीले भनेपछि योगीमाथि प्रताडन गर्न थालियो। योगीलाई लिएर गएर जेल हालियो। अनि जेल मात्रै हो र? यो जोगीले यो देश छोडेर जान्छ भने मात्रै यो जेलबाट हटाउँछ, नभए यसलाई जेलमा सडाइदिन्छु भनियो त्यो शक्तिमा रहेका व्यक्तित्व त्यतिखेरकाले। अनि देश छोडेर हामी भारत गएर कोटियम गरेर प्राण बचाएर हामी आउनुपर्ने अवस्था योगीलाई भयो। योगी वाचन रक्षण, देशको सेवा, पर्यावरण प्रकृतिको हवन कोटि होम भने के हो? जलवायुमा आएको समस्यालाई समाधान गर्ने किसिमको सङ्कल्प गरेर हिँडेको जोगीलाई पनि दुःख दियो। केले भन्दा नयाँ शिक्षा लागू गरियो, नयाँ शिक्षाको योगीजीले विरोध गरिदिनु भयो। उहाँहरूले त्यो बुझ्नु भएन। आज त्यो अवस्थाले, आज यो देशको अवस्था हामीले भन्नुपर्ने छैन। विचलित आएको अवस्था त शिक्षा प्रणाली परिवर्तन गरेर बाहेक अरू केही पनि होइन। यो हामीले समग्रमा के बुझ्न सक्छौँ भनेदेखि लर्ड मेकालेको एउटा भौतिकवादको सिद्धान्तलाई चाहिँ अपनाएर हामी गऱ्यौँ, हामी यहाँनिर चुक्यौँ भन्ने कुरा बुझ्यौँ। तर यसै भन्दाखेरि हामी वैदिक सनातनको सिद्धान्त अनुसार न सुरु र न अन्त जब भनिन्छ नि, हामी सत ऊर्जाको हामी खोजीमा छौँ, हामी ऊर्जाको खोजामा छौँ। वैदिक के अरे यो तपाईँको पश्चिमाको चाहिँ तपाईँको यो के अरे भौतिकवादको अन्त अथवा सुरु ऊर्जामा जान्छ भनेपछि यो हामीले यसलाई कसरी व्याख्या गर्न सकिनँ, कहाँनिर चुक्यौँ त? यही मेरो चाहिँ एउटा चाहिँ हाम्रो दर्शकले यो कुरा चाहिँ जान्न चाहन्छ। किनभने हामी चुकेको ठाउँ त थाहा हुनु पर्यो नि। अवश्य। यसको के हुन्छ भने कुनै पनि विश्वमै शक्तिमा जो चिज बसेको हुन्छ नि, राज्य व्यवस्था शक्तिमा हुन्छ। राजा, राष्ट्रपति, प्रधानमन्त्री लगायत यो टिम, राज्य व्यवस्था चलाउने जुन टिममा बसेको हुन्छ नि, सबैभन्दा त्यो टिम नै धार्मिक हुन पर्यो। त्यो टिम धार्मिक छैन भने, त्यो टिमले धर्मको रक्षा गर्न सकेन भने, जस्तै आदिकालदेखि चल्दै आएको परम्परा भगवान रामको राज्यलाई गुरु वशिष्ठले मार्गदर्शन गरेर राम राज्य स्थापना भएको थियो। पछाडि हुनुहुन्थ्यो त मार्गदर्शक कोही। त्यस्तै मार्गदर्शक टिम पनि यहाँ बन्न सकेन। अनि मार्गदर्शक बन्न खोजेको टिमलाई वैदिक साम्यवाद लागू गर्नुपर्छ, राम राज्य नै लागू गर्नुपर्छ भन्ने योगीलाई प्रताडन गर्न थालियो। त्यो उहाँहरूले बुझ्नुभयो त्यतिका प्रशासकले। र अहिलेका प्रशासकले पनि प्रशासकहरूलाई मार्गदर्शन टिम भएन, उहाँहरूको गुरु हुनुहुन्न। किनकि पूर्वीय दर्शन र वेदको मार्गदर्शनमा गुरुहरूलाई
प्रशिक्षण दिने परम्परा भएन। अब अहिलेका राजनैतिक व्यक्तित्वहरूले तेरो मेरो नभनेर पहिला राष्ट्र, राष्ट्रियता र पूर्वीय दर्शनको धर्म स्थापना, आध्यात्मिक राज्य व्यवस्थाको लागि अब मार्गदर्शन गर्नुपर्ने आवश्यकता देखिएर अहिले धेरै वर्षको अन्तराल परिश्रम गरेपछि आज यो बोलबम धाम पर्वमा 2078 साल श्रावणको 32 गते सोमबारको दिन, यो अहिलेको अन्तिम सोमबार पनि परेको दिन राष्ट्रव्यापी सबै भक्तजनहरूलाई र शुभचिन्तक धर्मलाई स्थापना गराउनुपर्छ भन्ने मनसाय बोकेर हिँड्नुभएका अभियन्ताहरू, राष्ट्रवादी स्वाभिमानी नेपाली व्यक्तित्व, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनविद र यो राष्ट्रको चिन्तन गर्ने व्यक्तित्वहरूबाट लौ न केही चाहिँ समीक्षा गरेर यसलाई एउटा निचोडमा लैजाउँ भनेर त्यो अवसर हामीले आजको दिन, हजुर हामीसँग आज यो वार्तालाप गर्नेको दिन नै यो हामीले अवसर लिँदैछौँ। आजको यो अवसरले हामीलाई यो देशलाई बचाउने र यो राष्ट्र निर्माण हुने किसिमको एउटा डिजाइन बन्नेछ भन्ने हामीले आशा गरेका छौँ। यो ओमकार अभियान जसरी चाहिँ विश्व ओमकार अभियान चलाइयो, यसमा चाहिँ के हामी सबै एउटा बिन्दुमा आउँछौँ होला त? अवश्य आउनुपर्छ। यसमा हामीले के देखेका छौँ भने धर्ममा राजनीतिक पनि छ। जस्तो हामीले के बुझिराखेका छौँ भने कृष्णजीको बाणीबाट जन्मना जायते शूद्रम कर्मना जायते द्वेष भनेर भनेका छौँ। त यसको मतलब हजुरले जुन भनिराख्नु भएको छ, जसले चाहिँ कुकर्म गर्छ त्यो चाहिँ यहाँनिर चाहिँ के अरे भस्म हुन्छ अथवा उसको चाहिँ परिणाम छिटै निस्किन्छ भन्न खोज्नुभएको हो। र यदि यो के अरे ओमकार अभियानले चाहिँ अब एकता गर्न सक्छ त, त्यसका के अरे राम्रा कुराहरू छन् त? अब यसमा कस्तो छ भने हामीले धेरै परिश्रम गरेर, धेरै विद्वानहरूलाई सरसल्लाह गरेर नेपालको सन्त समाज, विश्व हिन्दू महासङ्घलाई यो राष्ट्रलाई बचाउन र धर्म बचाएर बस्नुभएका उच्च स्थानका मठाधीश पीठाधीश गुरुहरूलाई मार्गदर्शनको रूपमा स्थान राखेर, दोस्रो स्थानबाट फेरि अभियन्ताहरू र धर्मावलम्बी अभियन्ताहरूबाट यो देशलाई बचाउन पर्छ भन्ने मान्यता राखेर हामी एक हौँ, हामी एक थियौँ र जगत एक थियो। त्यसै गरी जगतलाई मार्गदर्शन गरेको थियौँ। फेरि हामीले विश्वलाई नै मार्गदर्शन गर्ने भूमिको रूपमा विश्व ओमकार एकता महाअभियानको रूपमा हामीले यो शाब्दै रचना गरेर यसलाई मूल शीर्षक बनाएका छौँ। यो शीर्षकभित्र सम्पूर्ण अहिले भनिएका पार्टी, अभियन्ता, नेपाली, अब भद्र भलादमीहरू सबैलाई अटाउने किसिमको वातावरण सिर्जना गरेर विश्वको एक उदाहरण हामी दिउँ भनेर यो तयार गरेर डिजाइन गरिएको। यसमा कसैलाई हामीले द्वेष गर्दैनौँ, सबैलाई हामीले समान भागले अवसर दिन्छौँ र नेपालको भूमिबाट आज दक्षिणको देश भारत, उत्तरको देश चीन र अन्तर्राष्ट्रले पनि नेपाल शान्ति भूमि हो, बुद्ध भगवानको उद्गम स्थल, भगवान सीता आदि देवीहरूको उत्पत्ति, आदि भगवानहरूको चाहिँ उत्पत्ति, वशिष्ठहरूको वेदको उत्पत्ति भएको भूमिबाट यो शान्तिको चाहिँ एउटा चाहिँ सङ्गठन चाहिन्छ है भनेर जसले राष्ट्रको निर्माण गरोस्, जसले राष्ट्रको निर्माण गरोस् र शान्ति बनाओस् भन्ने हजुरको के अरे सोच हो। यो हाम्रो के अरे ओमकार अभियानको सोच हो। र अब हामी कार्यक्रमको अन्त आइरहेका छौँ। हजुरसँग फेरि पनि भेट हुनेछ अवश्य। र मैले हजुरसँग के अरे बिन्ती गरेँ भने हजुरले अब यो कुरा चाहिँ भन्दाखेरि ठिक हुन्छ भन्ने कुरा केही छ भनेदेखि हाम्रो दर्शक बिनलाई बताइदिनु। अवश्य। सम्पूर्ण जगतमा राष्ट्रभक्ति, स्वाभिमानी नेपाली र हिन्दू राष्ट्र, सत्य सनातन वैदिक धर्म सापेक्ष राष्ट्र भनेर यो भूमि चिनिएको भूमिलाई विश्वकै एकमात्र सनातन राष्ट्र धर्म सापेक्षलाई बचाउने गरी र विश्वको सबै हिन्दूहरू भने नि हिन्दू सभ्यतामा रहेका व्यक्तित्वहरूले हिन्दूको केन्द्र भनेको नेपाल हो भन्न जानिने गरी सबैले यस कुरालाई मनन गरेर यो अहिलेको अभियानलाई विश्व ओमकार एकता महाअभियान जसरी शीर्षक राखिएको छ, यो अभियानलाई हजुरहरूले मनन गरेर चिन्तन गरेर स्वाभिमानी राष्ट्रवादी राष्ट्रभक्ति भनेर यसलाई अगाडि बढाउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। जुन किसिमले सम्पूर्ण नेपालका सन्त महन्त पीठाधीश, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनविद र हिन्दू राष्ट्र हुनुपर्छ भनेर अभियानको रूपमा हिँड्नुभएका अभियन्ताहरू सम्पूर्णलाई एकत्वको भावमा आइदिन हजुरहरूलाई अनुरोध गर्दै
अब विश्वको एकमात्र हिन्दू राष्ट्र अब धर्म स्थापना हुँदैछ, राष्ट्र निर्माण हुँदैछ भन्ने कुरालाई हामीले मनन गरेर एकत्व भएर हामी एक भएर जानको लागि मैले सम्पूर्णमा अनुरोध गर्दछु। अस्तु, ओम तत्सत।